अखिल भुवन जन्मस्थेम भंगादिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमसि भक्तिरूप कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः। करुणा वरुणालय जगन्नियंता भक्तवंशा कल्पतरु भगवान पुरुषोत्तम को परम दिव्य कथा श्रृंखला को त्रयोदश अध्याय को प्रसंग में हामी उपस्थित भइसकेका छौं। श्रद्धेय भक्तगण, हजुर को रेडियो रामेछापबाट प्रसारित भइरहेको यो पुरुषोत्तम मास महात्म्यको कथा श्रृंखलामा हामी उपस्थित भएर यहाँहरूलाई पुरुषोत्तम भगवान का दिव्य चरित्रहरू श्रवण गराइरहेका छौं। म नारायण खतिवडा। हामीले सधैँ चाहिँ सौनकादि गरेका 88,000 मुनिलाई शुद्ध पौराणिकजीले नैमिषारण्य नाम गरेका क्षेत्रमा यी प्रसंग श्रवण गराउने क्रममा दृढधन्वा राजाको प्रसंग, दृढधन्वा राजाले जस्तै भनेर प्रसंग सुनाउनु भएको थियो र यहाँ 13औं अध्यायमा ऋषिहरू प्रश्न गर्दै हुनुहुन्छ कि गुरुदेव सूत सूत महाभाग वदनो वदताम्बरः दृढधन्वा कथम प्राप्य पुरुषोत्तम सेवनाथ। हे गुरुदेव, हे महाभाग, प्रवचन गर्नेहरूमा श्रेष्ठ, भगवान का सुंदर कथा श्रवण गराउनेहरूमा श्रेष्ठ हजुर होइबक्सिन्छ र हामीलाई बताउनुहोस् कि दृढधन्वा नाम गरेका राजाले पुरुषोत्तम भगवान को सेवा गरेर कसरी आफ्नो राज्य, अकण्टक राज्य प्राप्त गर्नुभयो, सुंदर पुत्र पौत्रादि, सुंदर रानी, यी सबै कुराहरू हामी सुन्न चाहन्छौं हजुरको मुखारबिन्दबाट। किनकि भगवान का कथाहरू योगी दुर्लभम, योगीहरूलाई पनि बडा दुर्लभ छ, बडा मुस्किल छ। हजुरका मुखार बिन्दबाट कथा सार श्रवण गर्दाखेरि हाम्रो जीवन सफल हुन्छ, हामी सफल बन्दछौं। अलम बुद्धिर्नास्तातः यथा पीयूष पानतः, हैन? त्यो बुद्धि बेकार हो। जुन बुद्धि, जुन विवेकले भगवान का कथा श्रवण गर्नेतिर मन जाँदैन, हैन? त्यसकाले हजुरका मुखार बिन्दबाट निस्केका कथा रूपी अमृतलाई पान गर्न हामी लालायत भनेर बसेका छौं। विस्तार पूर्वक हामीलाई बताउनुहोस्, किनभने अस्मद् भाग्य बलेनैव धात्रा समदर्शितो भवान। हाम्रै भाग्यले गर्दाखेरि हजुरलाई माने ब्रह्माजीले पठाइबक्सेको, हामी कृतकृत्य भयौं भनेर यस्ता प्रकारले समस्त सौनकादि मुनिहरूले प्रश्न गरेपछि सूतजी भन्नुहुन्छ, सनातन मुनिर्विज्ञ नारदाय पुरातनम। भगवान सनातन नारायण का मुखार बिन्दबाट नारदजीलाई जस्ता जस्ता प्रकारका इतिहास बताइबक्सेको थियो। हे मुनीश्वर, म हजुरलाई तिनी इतिहासहरू श्रवण गराउँदैछु जो मैले श्रवण गरेको थिएँ मेरा आचार्यबाट, मेरा गुरुबाट। हजुरहरू सुन्नुहोस् भनिकन सम्बोधन गरेर भन्दै हुनुहुन्छ सूतजीले, हैन? यथाधितम गुरुमुखात् राज्ञो वै दृढधन्वन्। जसरी मने गुरुका मुखबाट श्रवण गरेर राजा दृढधन्वाले पनि भगवत लोक प्राप्त गर्नुभएको थियो, भौतिक र आध्यात्मिक दुईटै सुखलाई प्राप्त गर्नुभएको थियो। तिनै प्रसंगमा हजुरको सामने बताउँदैछु जुन भगवान नारायणले नारदजीलाई सुनाउनु भएको थियो। भगवान नारायण के भन्नुहुन्छ नारदजीलाई भने, नारदजी सुन्नुहोस्, एउटा सुन्दर इतिहास सुनाउँछु जसको श्रवण गर्नाले पनि मन पवित्र हुन्छ। एकजना राजा हुनुहुन्थ्यो, हय नाम गरेका देशमा। तो कसरी मने हुनुहुन्थ्यो राजा भनेदेखि चाहिँ चित्रधर्म जसको नाम थियो, सत्य पराक्रमी, आफ्ना प्रजालाई पुत्रवत पालन गर्नुहुन्थ्यो, तेजस्वी, यस्तो विशाल मने दृढधन्वा नाम गरेका राजा हुनुहुन्थ्यो। सब गुण सम्पन्न, सत्य धर्मलाई पालन गर्ने, प्रजालाई पुत्रवत पालन गर्ने राजा त्यही हो जसले आफ्ना देशका प्रजालाई आफ्नै छोरो जस्तै जसले मान्दछ। तसर्थ राजा
लामा लामा माने भुजा विशाल भुजा भएका, शरीर अत्यन्त सुष्ठु बलिष्ठ शरीर भएका यस्ता प्रकारका गुण सम्पन्न सर्वगुण सम्पन्न हुनुहुन्थ्यो महाराज दृढधनबा हैन। समस्त विद्या अध्ययन गर्नु आदित्य साङ्ग निगमास चतुरो मुदाह, जसरी अध्ययन गर्नु पर्ने थियो विद्याको धनुर्विद्याको तदनुकूल धनुर्विद्या अध्ययन गर्नुभयो। एकचोटि मात्रै गुरुजीले बताइदिएपछि त्यस कुरालाई आफू स्वीकार गर्नुहुन्थ्यो, जान्नुहुन्थ्यो, बार बार दोहोऱ्याउनु पर्ने थिएन। सबै कुरो सम्पन्न गर्नुभयो र गुरुलाई गुरुदक्षिणा दिनुभयो र घर फर्केर आउनुभयो हैन। घरमा फर्केर आउनुभयो। उहाँका पिताको नाम थियो, बडा विचित्रको ज्ञानी हुन्थ्यो उहाँका पिता पनि, चित्रधर्म नाम गरेका। चित्रधर्म नाम गरेका राजाले पुत्र माने जो विद्वान भएर पढेर घर फर्केर आएपछि बडा खुसी हुनुभयो, अत्यन्त खुसी हुनुभयो। युवानम सर्वधर्मज्ञ प्रजानाम पालने क्षमम। अब म पनि बुढो हुँदै गएँ, मैले मेरा छोरालाई उत्तराधिकारी दिएर राज्याभिषेक गरेर राजसिंहासनमा आरूढ गराएर यो संसारको सबै वस्तुलाई त्यागेर एकान्तमा गएर परमात्माको उपासना गर्नु पर्यो भन्ने विचार गर्नुभयो चित्रधनबा नाम गरेका राजाले र आफ्ना चित्रधर्म नाम गरेका राजाले र आफ्ना दृढधनबा नाम गरेका पुत्रलाई भने राजसिंहासन दिने विचार गर्नुभयो। आराधयामि श्रीकृष्ण दिभुजम मुरलीधर, म एकान्तमा बसेर भगवान मुरलीधरको उपासना गर्नु पर्यो, जो सदा सर्वदा शान्त हुनुहुन्छ, भक्तलाई अभय प्रदान गर्नुहुन्छ, जसको उपासना ध्रुवले गर्नुभयो, अम्बरीशले गर्नुभयो, सरियातीले गर्नुभयो, ययातिले गर्नुभयो, शिवी रन्तिदेव शशबिन्दुर भगीरथ भीष्म विदुर दुष्यन्त भरत पृथु उत्तान पाद प्रह्लाद विभीषण आदि गरेका धेरै धेरै राजाहरूले आफ्नो संसारको राज चलाउँदै राजकाज पनि चलाउँदै परमात्मा श्रीहरिका अत्यन्त सुन्दर कथा सुधामा मग्न रहनुहुन्थ्यो, आराधना गर्नुहुन्थ्यो भगवानको। यसै कारणले सज्जनहरू श्रोतृवृन्दहरू हामी पनि आग्रह यही गर्छौं, संसारमा फसेर संसारलाई मात्रै सर्वोपरि मान्ने होइन, समय अनुकूल भगवानको आराधना उपासना पाठ सन्ध्या वन्दन र समाज सेवा उपकार देश राष्ट्र र संस्कार संस्कृतिका सेवा जस्ता माने सत्कर्म पनि हामीले बेला बेला गर्नुपर्दछ। हामीलाई पूर्वाचार्यहरूले राजाहरूले राजर्षिहरूले यिनी सत्कर्महरूको बारेमा सुनाउनु सिकाउनु भएको छ हामीलाई, तसर्थ हामीले पनि सुन्नु पर्यो, सिक्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो अनि गर्नु पनि पर्यो। यस्ता प्रकारले चित्रधर्म नाम गरेका राजाले आफ्ना छोरा दृढधर्मलाई सबै कुरो दिनुभयो र धुरम नेश्य जगामास विरक्त पुलह आश्रमम, जहाँ पुलह ऋषिको आश्रम थियो, पुलह ऋषिको आश्रम गण्डकी नदीको किनारमा हैन। अहिले जुन गलेश्वर हामी भन्ने गर्दछौं, गलेश्वरको आसपासमा पुलह नाम गरेका ऋषिको आश्रम थियो र पुलह ऋषिको आश्रममा गएर माने तपस्या गर्न लाग्नुभयो, सत्संग गर्न लाग्नुभयो। जीवनको केही समय सत्संगत गर्नु पर्दछ। जसरी हाम्रा इन्द्रियहरूलाई आँखा कान नाक मुख आदि गरेका इन्द्रियलाई हेर्न देख्न सुन्न सुनाउनका निमित्त अन्न र जलको हामीलाई आवश्यकता पर्दछ श्रोतृवृन्द, त्यस्तै प्रकारले यो आत्मालाई पनि खुराकको आवश्यकता पर्दछ, भोजनको आवश्यकता पर्दछ, ऊर्जाको आवश्यकता पर्दछ। आत्माको ऊर्जा भनेको भगवत भक्ति उपासना हो, धर्म हो, कर्म हो, शुश्रूषा हो आदि गरेका। उहाँले त्यही विचार गर्नुभयो र पुल आश्रममा गएर बस्न लाग्नुभयो, तपस्या गर्नुभयो, भगवानलाई आफ्नो मनमा राखेर निराहार बस्नुभयो। कहिले केही काल तपस्या गरेर माने कहिले पानी र पात मात्रै खानुहुन्छ, कहिले निराहार गर्नुहुन्छ, कहिले जलाहार मात्रै गर्नुहुन्छ, यस्तो गरेर बस्न लाग्नुभयो र आफ्ना पिताजीको यस्तो प्रकारको राज्यलाई पाएर दृढधनबा नाम गरेका राजाले पनि राज्य गर्न लाग्नुभयो। आफ्ना पिताको सबै कुरो सम्पन्न गरेर पिताले दिएको आज्ञालाई पालन गर्दै गर्दै र लागिसके पछाडि एक दिन उहाँकी शीलवती नाम गरेकी अत्यन्त सुन्दर शीलवती, सबै शील गुण सम्पन्न भार्या थिइन्, पत्नी थिइन्, गुण सुन्दरी नाम गरेकी विदर्भ राजकी कन्या राजकन्या, त्यस्तै प्रकारकी सुन्दर राजकन्यासँग विवाह गर्नुभयो, रहनुभयो। 4 भाइ छोरा जन्मिए, चित्रबाघ चित्रबाहश्च मणिमास चित्रकुण्डल चित्रबाघ चित्रबाहु अनि मणिमान र चित्रकुण्डल नाम गरेका 4 भाइ छोरा थिए। यिनै 4 भाइ छोरा
ते सर्वे मानिन सुरा विख्याता नाम अभी पृथक। ती चारै भाइ भगवानका परम भक्त, दृढधर्म राजाका छोरा, भगवानतिर समर्पित भइसकेका, पिता पुर्खाले गरेको धर्मलाई गर्ने, पिताले जसरी राज्य पालन गर्ने त्यो अनुसारको राज्य पालन गर्ने, यस्ता माने गुण सम्पन्न पुत्र, 4 पुत्र पाएर राजा दृढधर्म पनि बडा खुसी हुनुभयो। वेद वेदाङ्गमा माने पारङ्गत भए, उनीहरूले पनि धनुर्विद्या सिके, ज्ञानी भए। माने यसरी शत्रुसँग विदारण, शत्रुका सङ्गलाई विदारण गर्न सक्ने क्षमता भएका 4 भाइ छोराहरूलाई पाएर राजा दृढधर्म पनि बडा आनन्दित हुनुहुन्थ्यो। एक दिनको कुरा हो, आफ्ना यी सबै माने कार्य सम्पन्न गर्दै गर्दै रहनुहुन्थ्यो हैन। एक पत्नी व्रत धरो रघुनाथै वा पर, भगवान रामचन्द्र जस्तै एक पत्नी व्रत भएर रहनुहुन्थ्यो हैन। तो सद्धर्मी कार्तवीर्य वा पर, अत्यन्त पराक्रमी सद्धर्म कार्तवीर्य राजा जस्तै सद्धर्मी यस्ता प्रकारका हुनुहुन्थ्यो। भगवान नारायण सुनाउँदै हुनुहुन्छ नारदजीलाई, एकदा गिरिशन सुतप्तः चिन्ता सित्तस्य भूपते। यत्रो वैभव मलाई प्राप्त भयो। यो वैभव कसरी प्राप्त भयो, के को पुण्यले मलाई प्राप्त भयो? न मैले कुनै तपस्या गरेँ, न मैले कुनै दानै त्यत्रो ठुलो गरेको छु। मलाई यो सबै वृत्तान्त कसले सुनाइदेला, कोसँग गरे मैले भने सोध्नु, मेरो भाग्यको कारण के हो, म राजा हुनुको कारण के हो भनेर यस्ता प्रकारले मनमा चिन्तन गर्दै हुनुहुन्थ्यो। ब्रह्म मुहूर्तमा उठ्नुभयो, स्नान गर्नुभयो यथाविधि, आफ्नो उपासना जुन कर्महरू थिए नित्य कर्म, ती नित्य कर्म पनि सम्पन्न गर्नुभयो राजा दृढधर्मले। समस्त नित्य कर्म समाप्त गरेर खेटकका निमित्त, आखेटका निमित्त भने जङ्गलतिर निस्किनु भयो। केही माने राजपुरुषहरूलाई लिएर, सेनाहरूलाई लिएर राजा दृढधर्म पनि जङ्गलतिर निस्किनु भयो र निस्किनु भयो। मृगान बराहन शार्दुलान जघान गवयान बहुन, अनेक प्रकारका जङ्गली जानवरहरूसँग खेल्दै खेल्दै राजा दृढधर्म वनबाट अर्को वन, अर्को वनबाट अर्को वनतिर लाग्नुभयो। राजाको धर्म हो, शिकारमा आसक्त भएका राजा मृगका पछि लाग्नुभयो। घुम्दै घुम्दै माने जाँदाखेरि अब कता राजपुरुषहरू कता छुट्टे, सेना पुलिसहरू कता छुट्टे, राजा एकापट्टि पस्नुभयो र त्यो माने जसलाई खेद्दै जानुभएको थियो त्यो मृगहरू, ती मृग पनि कता भागे। जाँदा जाँदै त्रिशाले अत्यन्त आक्रान्त हुनुभयो, तिर्खा लाग्यो। जङ्गलमा राजा, घरमा अनेक प्रकारका व्यञ्जन खाएर बसेका राजा जङ्गलमा त्रिशाले आक्रान्त भएर, प्यासले अत्यन्त व्याकुल भएर जाँदा जाँदै एउटा सुन्दर पोखरी देख्नुभयो, सागर जस्तै विशाल पोखरी, नीलो अत्यन्त सुन्दर स्वच्छ जल छ। गएर त्यही माने जलमा हात मुख पखाल्नुभयो, धुनुभयो, ओर्नुभयो, बस्नुभयो, पानी पिउनुभयो। अनि त्यही तीरमा एकछिन बस्नु पर्यो। यो बरको फेदमा शीतल पनि रहेछ, सुन्दर पोखरीको पनि संयोग, बरफको छायाको पनि संयोग, यहीँ बस्नु पर्यो भनेर तज्जटायाम निबद्धास्वम निशेषाद महीपति, त्यो बरको रुखको जटामा घोडाको दाम्लो ती बाँधेर राजा पनि त्यहीँ बस्नुभयो। यसो बरको रुखमा ढल्केर, जरामा ढल्केर यसोतिर हेरेको, न्यग्रोध घन छाया महातरुम, डरलाग्दो माने बरको रुख छ, चराचुरुङ्गीहरू पनि छन्, थुप्रै चुचु गरिरहेका छन्। राजा त्यहीँ बस्नुभयो, आनन्द भयो, शीतल भयो। एउटा त्यो वृक्षमा, बरको वृक्षमा एउटा सुगा पनि रहेछ, अत्यन्त सुन्दर स्वरूप यो सुगा। त्यो सुगाले मनुष्यले बोल्ने जस्ता बाणी बोले। के भने नि ती सुगाले सुक पपाठ सुश्लोक नेकमेव पुनः पुनः, एउटा श्लोकलाई बार बार भन्न लागे। सम्बोधन तिनै राजालाई, मानव तिनै राजालाई सम्बोधन गरेर भने जस्तो गरेर सम्बोध्य दृढधर्मानम एका कि न उपस्थितम, राजा मात्रै भएको समयमा ती सुगाले माने त्यो श्लोक पढे। के पढे भने विद्यामान तुल सुख आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं तं तत्कथं पारमेष्यसि। हे राजन, अत्यन्त ठुलो धेरै विद्या, अतुल सुख पनि प्राप्त भएको छ, मान पनि हजुरलाई प्राप्त भएको छ यस पृथ्वी तलमा। परन्तु सब छ, सुख भोग छन्, पत्नी छन्, विद्या छ, मान छ, अतुल सुख छ, यी सबै कुरो हजुरलाई प्राप्त भएको छ। तर न चिन्तयसि तत्त्वं तं, परन्तु
जुन परम तत्त्वलाई चिन्तन गर्नुपर्ने हो, जुन परम तत्त्वको बारेमा आफ्नो जीवन लगाउनु पर्ने थियो, त्यो परम तत्त्वमा तपाईँको जीवन लागेको छैन। पारम कथम यस्यसि, यो संसार सागर पार कसरी जानुहुन्छ, पार तर्ने तपाईँले उपाय के गर्नुभयो त, त्यसको बारेमा बताउनुहोस् भनिकन यस्ता प्रकारले पनि त्यो सुगाले त्यो कुरो बतायो। राजाले त्यो सुगाको कुरा सुन्नुहुन्छ। मुमुदे मुमुदे पिच मोहित हुनुभयो राजा। ओहो, मलाई यो सुगाले यस्तो कुरो भन्यो, किमित दुख्तवान किर एकम पद्य पुनः पुनः, एकम पद्यम पुनः पुनः, एउटा श्लोकलाई बार बार भन्न लागे। कस्तो थियो त्यो श्लोक भने, नारी केलमिवा गम्यम, नरिवलको फल जस्तो, बाहिरबाट जाटा भित्रबाट अझै ठुलो काठ, त्यहाँ भित्र रहेको फल कति मिठो हुन्छ, त्यस्तै प्रकारको त्यो श्लोक थियो। भन्न खोजेको के थियो त्यो अर्थ लागेन राजालाई। दुर्बोधम सारसमृतम, अत्यन्त जान्न कठिन तर साह्रै सारले भरिएको, हैन। जसलाई परमात्मातिर फर्कने मनै छैन भने त्यस्ता प्रकारका व्यक्तिलाई त्यस्ता सार गर्भित श्लोक भनेर पनि फाइदा केही भएन। तर राजाको मनलाई छोयो त्यो श्लोकले। अब मैले गर्नुपर्ने कर्तव्य चाहिँ के हो, किम्बा अनाथ नायम भवेद कृष्ण द्वैपायन सुतपर, हैन। जसरी वेदव्यासजीका पुत्र सुखदेवजीलाई सुखदेवजीले परीक्षित महाराजलाई सुनाउनु भएका जुन कुराहरू थिए, जसरी उहाँले भने सुखदेव स्वामीले राजा परीक्षितलाई कल्याण गर्नुभयो, कल्याणकारक कुरा सुनाउनु भयो, मलाई त्यस्तो सुनाइदिने मान्छे संसारमा को होला भनेर यसै चिन्तन गर्दै रहनुभयो। गर्दै म यहाँ घरमा आउनुभयो। घरमा आएर त्यही सुगाले भनेका कुरा सुन्नुहुन्छ, बुझ्ने कोसिस गर्नुहुन्छ, त्यही सम्झिनुहुन्छ। राजाले रानीले सोध्नुभयो, तपाईँलाई किन भोजन पनि गर्नुहुन्न, मन पनि मलिन्छ, बताउनुहोस् भनेर गुणसुन्दरी भन्न लागिन्। भोभो पुरुष शार्दूल दोरुमन समिदम कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुंश भोगान बचो बद, सुन्दर कुरा भन्नुहोस्, भोजन गर्नुहोस्, तपाईँलाई के त्यस्तो समस्या भयो मलाई बताउनुहोस्, म हजुरकी अर्धाङ्गिनी हुँ, पत्नी हुँ। यस्ता प्रकारले भने बार बार सोध्ने कोसिस गरिन्, परन्तु राजाले त्यो बार बार सोधेको कुरा पनि बताउनुहुन्न, मनमै राखिराख्नुभयो राजाले। अब त्यस पछाडि भनेर पनि फाइदा छैन यिनलाई भनेर मनमा यस्ता कुरा लिएर बस्नु हो। यसरी नै धेरै दिन बितिसके एवं चिन्ता निमग्नस्य राज्यम काल कियान गत, धेरै समय मने व्यतीत भयो। सन्ध्या भइरहेछ मनमा, मलाई यो श्लोकको अर्थ कसले बताइदिला, यो चिन्ताबाट कसले मलाई माने बाहिर निकाल्ला भनिकन राजा दृढधनवा तिनै चिन्तामा डुबिरहनु भयो। भोजन पनि भने जस्तो गरी गर्नु भएन। यस्तो प्रकारको राजा दृढधनवाको समय व्यतीत हुँदै गयो। नारदजी भन्नुहुन्छ, इति चिन्तयतो धरापतेर बद दृढधनवनश्च किम, हे भगवान, हे ऋषि नारायण, हजुरले बताइबक्सियोस् कि राजा दृढधनवाका चिन्ताको कारण कसरी माने ती निवारण भए र त्यो राजा दृढधनवालाई सुन्दर त्यो चिन्ता समाप्त गर्ने कुरा को मने कसले बताउनु भयो, किनकि विमलम चरितम हि वैष्णव कुलम वैष्णवम कलुषम हन्ति मना च्युतम श्रुतम मरे, हजुरका मुखारविन्दबाट सुनेका यी स्वच्छ पवित्र कुराहरूले मेरा मनका शङ्काहरू समस्त नाश हुन्छन्। भगवान विष्णुका चरित्रहरू भक्तहरूले माने गरिएका चरित्र नै जीवनको लागि उपयोगी र शिक्षाप्रद हुनेछन् भनिकन म हजुरबाट अगाडिको प्रसङ्ग सुन्न चाहन्छु भनिकन नारदजीले अन्तिममा भगवानसँग प्रार्थना गर्नुभयो। र श्रद्धेय श्रोतृवृन्द, अब यहाँदेखि पछाडि राजा दृढधनवालाई यो श्लोकको अर्थ कसले प्रदान गर्नुहुन्छ, यो हामी यसै कथा श्रृङ्खलाको 14औं अध्यायमा हजुरहरूलाई अवश्य वर्णन गर्नेछौँ भन्ने बाचा गर्दै आजको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्तिः अस्तु।